श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृंदहरमा हार्दिक नमस्कार। जय श्रीमन नारायण। श्रीमद् भगवद गीता को अत्यद्भुत उपोद्घात स्वरूप जुन द्वितीय अध्याय हो त्यो द्वितीय अध्यायमा भगवानले जीवनलाई लीड गर्ने जुन एउटा असामान्य कला हो त्यो कलाको उपदेश गर्दै हुनुहुन्छ, जसको आश्रय लिनाले परम पुरुषार्थ र अत्यन्तै दुर्लभ मोक्षको प्राप्ति हुन्छ। परम रहस्य समस्त शास्त्रहरूमा केलाउँदा पल्टाउँदा पनि लाभ गर्न नसकिने रहस्यलाई भगवान श्रीकृष्णले अत्यन्तै कृपापूर्वक श्रीमद् भगवद गीतामा उपदेश गर्नुभएको छ। भगवद गीताको उपदेशलाई हेरेर अनि त्यसपछि उपनिषद पुराणहरूलाई हेरेपछि ओहो यही हो, समस्त वेद आदि शास्त्रहरूले, उपनिषदले, वेदान्तले, पुराण इतिहासले बताउन चाहेको कुरै यही हो भने जस्तो लाग्छ। त्यो जुन दृष्टि हो, काहीँ नभेट्टाउने दृष्टि, बुद्धियोग भन्ने जुन एउटा सिद्धान्त भगवानले दिनुभएको छ त्यो असाधारण सिद्धान्त हो। बुद्धियोग भन्नाले अठोट, यही मैले प्राप्त गर्नुपर्ने फल यही नै हो, योभन्दा अतिरिक्त फल मलाई चाहिँदैन। म वास्तवमा यी जति पनि कर्म भइरहेका छन् म यी कर्मको कर्ता नै होइन, कसैले नचाहिरहेछ, यी कर्महरू भइ नै रहेछ, यी कर्मको फलसँग मलाई कुनै लेना देना नै छैन, कसरी कर्म भइरहेछन् गरि नै रहेछु मैले भनेर आफ्नो कर्तव्यको रूपमा प्राप्त भएका कर्महरूलाई इमानदारीपूर्वक अनुष्ठान गर्दा गर्दै त्यो कर्मको फलसँग र स्वयं त्यो कर्मसँग नै आफूलाई अनासक्त राख्नुको लागि जुन बुद्धि छ त्यो बुद्धिको नाम नै बुद्धियोग हो। त्यो बुद्धियोगको यति महत्त्व भगवानले बताउनु भएको छ। सिधै यो बुद्धियोगलाई कसैले स्वीकार गर्दछ भने त्यसले मोक्ष प्राप्त गर्यो, यो बुद्धियोगलाई कसैले छुँदैन भनेदेखि त्यसले बुद्धयो अव्यवसायी नाम, अव्यवसायीहरूको जुन बुद्धि हो त्यो बुद्धिलाई लिएर काम गर्ने, यो पनि फल चाहियो त्यो पनि फल चाहियो, यता देखे त्यो चाहियो उता देखे ऊ चाहियो भन्ने इच्छाले कर्म गरियो भनेदेखि उसले फेरि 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 संसार भन्ने ठुलो भयलाई नै प्राप्त गर्दछ। बुद्धियोगलाई लिएर कर्म गरियो भने त्यो कर्मलेबाट नै के हुन्छ, त्रायते महतो भयात्, यो ठुलो भयबाट रक्षा गर्दछ त्यो बुद्धियोगले भनेर बुद्धियोगको असाधारण महत्त्वलाई, महिमालाई भगवान उपदेश गर्दै हुनुहुन्छ। त्यही क्रममा आज दोस्रो अध्यायको 51 श्लोकमा हामी आइपुगेका छौँ। श्लोक यस प्रकार छ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्म बन्ध विनिर्मुक्ताः पदं गच्छन्ति अनामयम्। बुद्धियुक्ताः, बुद्धियोगले युक्त भएकाहरू, जोसँग बुद्धियोग छ त्यो बुद्धियोग भएकाहरूले कुनै कर्ममा उनीहरूको आसक्ति नै हुँदैन। यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मनमा कुनै आस्था रहँदैन। कर्तव्यम इत्येव कर्तव्यम, यसरी कर्म गर्छन् अरे, गर्नु छ भनेर उनीहरू कर्म गर्छन् अरे। आहा यो गरेदेखि यो फल पाइन्छ भनेर त्यसमा आस्था, इच्छा, प्रेम राखेर कुनै पनि कर्म गर्दैनन्। केवल यो कर्म मैले गर्नुपर्ने छ, आफ्नो ठाउँ कहाँ आइपरेको छ, आफ्नो अघिल्तिर आइलागेको छ, प्रकृतिको कर्म यो प्रकृतिकै शरीरले गरिदिन्छ भनेर त्यो कर्म गर्दाखेरि दोष हुन्छ भनेदेखि त्यो दोषले पनि ऊ लिप्त हुँदैन। यो भगवानले असाधारण महिमा बताउनु भएको छ। यदि आस्था नै छैन त्यो कर्मको फलमा र त्यो कर्मको स्वरूपमा, केवल कर्तव्य बुद्ध्या मैले गर्नुपर्छ भनेर कुनै कर्तव्यलाई इमानदारीपूर्वक निष्ठाका साथ गर्दै गर्दा उसको पूर्वजन्म प्रागजन्म सिद्ध वासनाको कारणले त्यहाँ राग प्रकट भए पनि, द्वेष प्रकट भए पनि, क्रोध प्रकट भए पनि, भय प्रकट भए पनि,
यदि त्यो कर्मको फलमा आस्था र कर्ममा आफ्नो कर्तृताको अनुसन्धान उसले गरेको छैन, कर्मको फलमा उसलाई आस्था छैन भनेदेखि त्यो कर्मले उसलाई बाँध्न सक्दैन। त्यसकारण परशुरामजीले जतिसुकै हत्या गरे पनि त्यो हत्याको पापले उहाँलाई छोएन। परकाल स्वामीजी महाराजले श्रीरङ्ग मन्दिर निर्माणको अवसरमा अनेक कृत्यहरू गर्नुभयो। ती कृत्यहरू परम पावन भए। किन? बुद्धियोग भएको हुनाले। यो मेरो कर्तव्य हो, मैले यो गर्नुपर्छ भन्ने उहाँको बुद्धि रहेको हुनाले यसको फलसँग मतलब छैन। यो जुन एउटै अठोट भगवत स्वरूप साक्षात्कार र भगवत कैङ्कर्य बाहेक यी कर्मको अरू प्रयोजन छैन भन्ने बुद्धिलाई लिएर जुनसुकै कर्म गरे पनि त्यो कर्मको जन्य दोष, त्यो कर्मबाट हुने जुन फल हो त्यो कर्म सही रहेछ, शास्त्रोचित रहेछ भनेदेखि पुण्य प्राप्त हुन्छ। त्यो कर्ममा अलिकति गडबडी भयो, शास्त्र विधानबाट अलि स्खलन भयो भनेदेखि त्यो कर्मजन्य फल पापरूप हुन्छ। तर बुद्धियोग भएको मनुष्यले, अधिकारीले त्यो कर्मको आचरण गर्दछ भनेदेखि साधुरेव समन्तव्यः, उसले गरेको कर्मले उसलाई बाँध्दैन। त्यो सही गलत भनेर त्यो कर्म सही पनि हुँदैन, त्यो कर्म गलत पनि हुँदैन। कर्मजम फलम त्यक्त्वा, कर्मबाट हुने फललाई उसले छोडिदिन्छ अरे। कर्मबाट हुने फल भनेको के हो? कर्मबाट हुने फल भनेको कि त उसलाई डिस्क्रेडिट गर्ने हो कि त उसलाई एक्रेडिट गर्ने हो। उसको मूल्याङ्कन गर्दाखेरि यो कर्म राम्रो गर्यो कि प्लस मार्क उसले प्राप्त गर्ने हो, कर्म बिगारेको छ भने माइनस मार्क उसले प्राप्त गर्ने हो। कर्मको फल भने यही हो। त्यसैले हामी शास्त्रीय भाषामा कि त पुण्य प्राप्त गर्छ कि त पाप प्राप्त गर्छ भनेर भन्छौँ। सही कर्म गरेको छ भने उसले त्यहाँ पुण्य प्राप्त गर्यो, आफ्नो फलमा एडभान्स हुँदै गयो। कर्म गलत गरेको छ भने उसले माइनस पोइन्ट प्राप्त गरे, आफूले प्राप्त गर्नुपर्ने फलबाट अलि परतिर पुगौ। जुन फलको उद्देश्यले कर्म गरेको हो त्यो फलको नजिकै पुर्याउँछ भनेदेखि पुण्य प्राप्त भयो। त्यो फलबाट अझ परतिर पुर्याउँछ भनेदेखि पाप प्राप्त भयो त्यो कर्मद्वारा भनेर बुझ्नु पर्दछ। तर बुद्धियुक्त मनुष्यले गरेको कर्मबाट न उसलाई प्लस मार्क प्राप्त हुन्छ न माइनस मार्क प्राप्त हुन्छ अरे, न पुण्य प्राप्त हुन्छ न पाप प्राप्त हुन्छ, किनभने उसलाई कर्म फल नै चाहिएको छैन। फेरि एकचोटि भन्छु, कसैले पुत्र प्राप्त गर्नको लागि पुत्रेष्टि यज्ञ गरे, पुत्र रूपी फल प्राप्त गर्नको लागि। त्यो पुत्रेष्टि यज्ञ सही रूपमा अनुष्ठान गरिएको छ, द्रव्य शुद्धि, भाव शुद्धि, क्रिया शुद्धि, मन्त्र शुद्धि सबै परिपूर्ण रूपले भएको छ, काल शुद्धि सबै छ भनेदेखि उसले के पुण्य प्राप्त गर्छ, पुत्र भन्ने फलको नजिकै पुग्छ। त्यो कर्ममा गडबड भयो भनेदेखि, कर्म सही रूपले अनुष्ठान गरिएन भनेदेखि पाप प्राप्त हुन्छ। पुत्र भन्ने फलतिर पुग्नु त कहाँ झन परतिर पुग्छौ। अर्को त्यो पापलाई मेटाउनको लागि अर्को उसले अनुष्ठान गर्नुपर्दछ। त्यसै गरी नै अब यसलाई लौकिक उदाहरणले पनि बुझ्न सकिन्छ। पुष्टि, शरीरमा आरोग्य चाहियो कसैलाई, भोजन गर्छ उसले, भोजन सही कालमा सही मात्रामा पथ्य भोजन गर्यो भने ऊ आरोग्य भन्ने फलको नजिकै पुग्छ। कुपथ्य भोजन गर्यो, सही समयमा गरेन, गलत भोजन गर्यो भने अहिले भइरहेको स्वास्थ्य पनि बिग्रेर आरोग्य भएको ठाउँमा त पुग्नु कहाँ झन् रोगी भनेर जान्छ। त्यसै गरी कर्मको फल पनि यस्तै हो। सही कर्म गरियो भने पुण्य प्राप्त हुन्छ, पुण्य प्राप्त हुनु भनेको फलको नजिकै पुग्नु हो। कर्म गलत गरियो भने पाप प्राप्त हुन्छ, पाप प्राप्त हुनु भनेको कर्मबाट अझ फलबाट परतिर पुग्नु हो। अब जसले फललाई, यी कर्मको फललाई उद्देश्य बनाएकै छैन, यो कर्म पुत्रेष्टि यज्ञ त गरियो तर मलाई पुत्र रूपी फल नै चाहिँदैन भनेर जसले भनिएको थियो, अब त्यो कर्मले उसलाई पुत्र भन्ने फलको नजिकै पुर्याउने कि पर नजिकै पुर्याएन, उसलाई पुत्र रूप फल चाहिएको छैन, परतिर पुर्याए पनि पुत्र रूप फल चाहिएकै छैन भनेपछि उसको लागि त्यो कर्मले पुण्य पनि उत्पन्न गर्न सकेन। किनभने त्यो कर्मले उसलाई फल नजिकै पनि पुर्याएन, पर पनि पुर्याएन। नजिक पुर्याउँदा नि उसलाई वास्ता भएन, पर पुर्याउँदा नि उसलाई वास्ता भएन भनेदेखि कर्मफल पुण्य पापले उसलाई छुँदै छोएन। पुत्र रूप फल उसलाई चाहिँदैन। त्यही कर्मजम फलम त्यक्त्वा, बुद्धियोगले युक्त भएका अधिकारीहरू
कर्मबाट हुने जुन पुण्यपाप रूप फल हो त्यो फललाई त्यागेर जन्मबन्ध विनिर्मुक्ताः, जन्मबन्ध भनेको संसार हो, अनेक जन्मलाई दिएर हामीलाई बाँधिदिने यो संसारको नामै के हो? जन्मबन्ध हो। जन्मबन्ध विनिर्मुक्त भएर पदं गच्छन्ति अनामयम, आमय रहित पदलाई प्राप्त गर्दछन्। आमय भनेको विकार, आमय भनेको रोग हो। वास्तवमा रोगले के ल्याउँछ? विकार ल्याउँछ शरीरमा। त्यस्तै यहाँ भगवत गीतामा अनेक ठाउँमा भगवानले आमय शब्द, अनामय शब्द, निरामय शब्दको प्रयोग गर्नुभएको छ। यहाँ अनामय भनेको अविकृत, एक रस कहिले पनि विकृत नहुने जुन पद हो भने वैकुण्ठ भन्ने पद। वैकुण्ठ भन्ने शब्दको अर्थ पनि त्यही, कहिल्यै कुण्ठित नहुने, कहिले आफ्नो स्वरूपबाट च्युत नहुने, कहिले विकारलाई प्राप्त नगर्ने जुन पद हो, कुण्ठा रहित विकुण्ठ पद, वैकुण्ठ पद, त्यो पदलाई त्यो मनुष्यले प्राप्त गर्दछ। अथवा आफ्नो आत्मस्वरूप जुन अनामय पद भन्नाले आत्मस्वरूप, आत्मस्वरूपलाई उसले साक्षात्कार गर्न सक्दछ, परमात्मा स्वरूपलाई उसले साक्षात्कार गर्न सक्दछ। त्यसकारणले यति ठुलो महिमा भएको बुद्धियोगलाई धारण गर्नै पर्दछ भनेर भगवानलाई अमृतत्व प्राप्तिको लागि हे अर्जुन तैँले गर्नुपर्ने यो युद्ध नै हो, युद्ध त्याग होइन। तैँले युद्ध त्याग किन गर्दैछस्? इन्द्रियको शान्तिको लागि, मन भन्ने इन्द्रियको शान्तिको लागि, आफ्ना बन्धुहरू सुखी भएर बाँचुन् भन्ने लौकिक फलको लागि तैँले युद्ध त्याग गर्दैछस्। त्यो युद्ध त्याग गर्दाखेरि पनि लौकिक फल नै तेरो लागि उद्देश्य भएको हुनाले त्यो त्याग उचित होइन। युद्ध गर्दै गर्दा कर्तव्य जुन युद्ध हो, कृत्य जुन युद्ध हो, त्यसको अकरण, त्यसलाई त्याग्नु हुँदैन, त्यसलाई गर। त्यो गर्दै गर्दा पनि बुद्धियोग छ, अठोट एउटै छ, राज्य प्राप्ति अथवा स्वर्गादि प्राप्ति, विजय प्राप्तिलाई फलको रूपमा नराखेर केवल स्वधर्मको रूपमा, कर्तव्यको रूपमा युद्ध गरिरहेको छु, मेरो एउटै प्रयोजन हो आत्मतत्त्वको साक्षात्कार भन्ने प्रयोजनलाई मनमा लिएर युद्ध गरिस् भने तँ पनि जन्मबन्ध विनिर्मुक्त भएर अनामय पदलाई, वैकुण्ठ पदलाई, आत्मसाक्षात्कार भन्ने एउटा लाभलाई प्राप्त गर्नेछस् भनेर भगवानले यो बुद्धियोगको नै महिमालाई बताउँदै हुनुहुन्छ। आज यही विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।